रेकर्ड गर्न भुलेछिन् त हौ उल्लो बाटो यस्तो छ हो हो चख्यो भन्ने भोजपुर र खोटाङ जिल्लाको यो चाहिँ सिमानामा आइपुगेको अवस्था थे होमस्टे अन्डरको होलिडे इनको दृश्य हो यो भोजपुर जिल्लामा रहेको छ चख्या भन्ज्याङको चाहिँ करिब 2 किलोमिटर तल अवस्थित रहेको छ चाहिँ हिमालले चाहिँ उसको चाहिँ अब बुलेट यहाँनिर चाहिँ थर्काउँदैछ गोथे होमस्टेको यो चाहिँ होलिडे इन होटेल एन्ड रेस्टुरेन्ट होमस्टेको दृश्य एकदम राम्रो छ ट्याम्के छायाबाट हामी 9:15 हिँडेको अहिले ट्याम्केको छायाहरू छिचोल्दै अहिले यहाँ यस्तो रहेको छ दृश्य मनमोहक रहेको छ चैनपुरको 0 किलोमिटरको सेकुवा गृहमा अहिलेको यो ताजा वस्तुगत स्थिति अहिले सबै आफ्नै कार्यमा चाहिँ व्यस्त छ भन्ने कुरो छ त्यहाँ वेदरले कतिको साथ दिन्छ वेदर बाटो होइन ओके अनि ओके अनि यो हिमालको होइन मेरो केटो अघि त खाँदिन भन्दै थियो सिसी रित्तै छ क्या यो केटाले मागेपछि जे पनि हुनसक्छ क्या 0 किलोमिटरमा चाहिँ सेकुवा खाएर बिल तिरेर अब हिँड्यो होइन त होटलतिर कञ्चनजङ्घा होटल गेस्ट हाउसमा आज राइडिङको चाहिँ दोस्रो दिन यता बसौँ यहाँनिर ल खानाको लागि 8:15 जाँदैछ होइन भ्यू हेर्दै जाने भ्याउँछ ओके अगाडि बढ्नु ल रायपुर जाँदैछौँ ल यस्तो छ ल ओके अगाडि बढिराखेको छ दृश्य एकदमै मेनपुरदेखि बसन्तपुर छिचोल्ने क्रममा हामी याक्खा चोकमा चाहिँ आइपुगेको छ आज लसुनेदेखि म्याङलुङ जाने क्रममा बाटो हिलो हिलो भएको अवस्था छ आया धान फल्ने भयो यो हिलोमा लसुनेदेखि म्याङलुङ जाने क्रममा यस्तो छ बाटो हिलो हिलो ए डिलमुनि पुर्याउँछस् है डिलमुनि पुर्याउँछस् बाटो एकदमै खतरा छ यात्रा गजब भइरहेछ लसुनेदेखि म्याङलुङको खण्डमा लसुने टु म्याङलुङको बिच बाटोमा साह्रै हिलो बाटो यसले अघि नै थकाएको अवस्था छ त्यो बिछ्याउँदै रहेछ